लु हेर्नुहोस् त, आऊ या नआऊ तिम्रो खुसी म सधैँ पर्खी रहौला भन्दो रहेछ गीतले। अहिलेको गीत त आऊ आऊ मैया हामीसँग आऊ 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 मैया। त्यो आउनु भन्दा अगाडि त्यसको सास जान्छ, त्यस्तो खालको गीत। अर्को गीत, एउटा कुरा भन्न खोज्छु भन्न सक्दिन कठेबडी। एउटा कुरा भनेको त्यो आई लभ यु, म तिमीलाई मन पराउन मन पराउँछु भन्ने कुरा भन्न पनि भन्नै गाह्रो यसलाई उसलाई, त्यस्तो। अहिले त बाबा डाइरेक्ट एउटा गीत सुन्नु भएको छैन, दाई बर दाई मन पर्यो मलाई लैजाउ न पोखरा घुम्नलाई, ठाउँ पनि फिक्स भइसक्छ। हेर्नुहोस् त, उहिलेको गीत त्यस्तो, अहिलेका गीत त्यस्तो, उहिलेका गीत त्यस्तो थिए, उहिलेका गीत छोरी चेली नारी वेदनाका गीतहरू थिए अरे, हो थिए अरे नै थियो नि। सुन्नु भएको छ कि छैन? गीतले भन्छ, सानै छु आमा म छोरी आज पराई घर जादिन, सानै छन् हात कली लनङ्गा म ख्याउन सक्दिन आमा। रुन्छन् रुन्छन् उहिलेका गीतमा रुन्थे, अहिले त बाबा, उहिले त 15-16-20-25 कटेको हुँदैन थियो, तै पनि 20-25 कटेर पनि सानै भन्थे, अहिले त 15-16 कट्न पाएको छैन। गीतले के भन्छ थाहा छ? मैठुली भएछु रे आइदेऊ घुम्ती ओराइदेऊ, ठुली हुन पाउँछन् घुम्ती ओरा भने चाहिँ तपाईँको सिन्दुर भन्ने चाहिँ को भन्नुहोस्? आफ्नै ज्यान पाल्न गाह्रो छ, कहाँ सिन्दुर हाल्नु, होइन हो कि होइन? एउटा गीत तातोमा छारोको गीत, स्टेजमा आएर गायकले गीत गाएको अरे है, एउटा कुरो है, स्टेजमा आएर तातो न छारोको गीत गायो, गीत चाहिँ फेर्न टुङ्गोको छ, कसो भन्छ भनेको, गीतै गाएको छैन, या ऊ यो यो भन्दा पनि सकिसक्यो। यस्तरी गीत गाइसक्यो, माइक्रोफोन चाहिँ चपाउला चपाउला जस्तो गर्छ, चपाई चाहिँ हाल्दैन क्या, त्यसलाई घरिघरि मकै जस्तो लाग्दो रहेछ। म अनि पछि पछि थाहा पाएछ कि या गर्दै गीत गाइरहेको, दर्शकले यस्तो गरगराएर पुरा भनेछन्, वान्स मोर वान्स मोर। बाटाहरूको हत्रा गीत भएछ क्या मेरो त, ल ठिक छ, यही गीतलाई फेरि रिपिट गरेर चाहिँ फेरि दिन थालेछ, फेरि वान्स मोर भनेछ है। वान्स मोर भनेपछि चाहिँ 10-15 चोटि वान्स मोर भनेपछि अन त मेरो एउटा अर्को गीत छ है, खतरा गीत छ, त्यो ट्र्याक चाहिँ गाउँछु है, हुन्छ भनेछ अरे। त्यतिखेर एउटा चाहिँ दर्शक चाहिँ जुरुक्कै उठ्यो, भन्छ हुँदैन, जबसम्म राम्रोसँग यो गीत गाउँदैन तबसम्म वान्स मोर हो कि होइन? तातोमा झारेको गीत गाउनुहुन्छ त, एकदम सबैलाई पचाउने खालको पो गाउनुपर्छ त हजमला जस्तो, एम आई राइट अर रङ भनेको मेरो कुरा ठिक हो कि बेठिक? अङ्ग्रेजी पनि बवाल पो दिन्छु त। ताली बजाउनु भएकोमा थ्याङ्क सो मेनी मेनी थ्याङ्क रिटर्न्स अफ द डे ह्याप्पी बर्थडे टु यु। हेर्नुहोस् त अङ्ग्रेजी हो कि नि त। एउटा गीत यस कुमारको खतरा गीत, म आफ्नै आँगनमा इना बनाउँछु मेरो भगवान्लाई मेरो छातीमा सजाउँछु, हो आफ्नै आँगनमा हो इनार बनाउने, अर्काको आँगनमा बनायो भने मार्दैनन्। अनि आँगनमा इनार मात्रै बनाएर हुन्छ? नानीहरू डुबेर मऱ्यो भने को जिम्मेवारी भन्नुहोस् त? न यस कुमार जिम्मेवारी, न मनोज विके जिम्मेवारी। त्यही भएर गीतले भन्नु पर्यो, म आफ्नै आँगनमा इनार अनि इनारको ढकनी बनाउँछु, ढकनी लगाउनु पर्यो क्या गीतमा, हो कि नि त? यस कुमारकै अर्को गीत आदिबाट चलचित्रको हत्रा गीत, गीतले के भन्छ भनेको, मायाको डोली चढाए तिमीलाई लैजाउला नि बसौला सानै घरमा भए राजा तिमी रानी, तिनीहरू राजा रानी भएर बस्यो भने कमाएर दिए चाहिँ को मन हुन्छ है? फेरि सक्दैन बाबा, आफ्नै ज्यान पाल्न गाह्रो छ नि, हो कि होइन? गीत पनि अचम्म अचम्मको छ। अनि आफ्नो वेशभूषा आफ्नो रहन सहन बिर्सिनु हुँदैन होइन, आफ्नो कुनै पनि कुराहरूको चाहिँ कुनै पनि राम्रो कुरा छ भने त्यसमा नराम्रो पनि हुन्छ, त्यो नराम्रो कुरालाई चाहिँ लिएर चाहिँ हामी अघि बढ्नु हुँदैन। महाभारतमा के चाहिँ लडाइँ छ भनेर हामी लडाइँ सिक्ने,
ओके न त राम्रो कुरा सिक्नु पर्यो नि त मिल्यो भने ताले होइन भने गाली दुईमा एउटा मिल्यो सर थोरै मिल्यो क्या थोरै बात ल ठिकै छ एउटा पुरै यहाँनिर टिकट आयो हेर्नुहोस् त फिल्मको टिकट राणा फिल्म चल्दैछ राणा फिल्मको टिकट आयो ल फिल्म हेर्न पाइने भयो एउटा गीत गीतले के भन्छ भनेको एकदमै चर्चाको शिखरमा आयो गीतको बोल रहेको छ मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल यो गीत गाउनु पर्ने रेडियो नेपालले गायन प्रतिस्पर्धा कार्यक्रम राख्यो अब हिमाल पहाड तराईतिर हामी विभिन्न जात धर्मका विभिन्न वेशभूषामा रहेका हाम्रा नेपाली दाजुभाइहरू छरिरहेका छौँ यिनी दाजुभाइहरूलाई चाहिँ यी दाजुहरू भाइहरूको चाहिँ प्रतिभालाई चाहिँ खोज्नको लागि भनेर चाहिँ रेडियो नेपालले चाहिँ चट्टसँगले गएछ अरे पहाड हिला हिमालतिर हिमालतिर चाहिँ चट्ट आफ्नो टोली लिएर गएछ अरे हिमालतिरका दाजुभाइहरूले यो गीतलाई चाहिँ गाउनुपर्ने कसरी गाउनु भएछ अरे उहाँहरूको आफ्नै शैली छ मायाको बारेमा प्रीतिको फुला गाउँ जाने हामी बानी सङ्गाले राखेछ कोजु मेरो माल यसरी गाएछन् अरे अलि यतातिर अलि मा अलिक तलतिर आउँदाखेरि हाम्रो पहाडतिरका दाजुभाइहरूले चाहिँ गाउँ बसे पहाडतिर हाम्रो राई लिम्बू दाजुभाइ है धाननाच पालमको भाकामा गाउनु रहेछ कसरी गाउनु रहेछ मायाको बारीमा प्रीतिको ए फुलाए आदाङ बेसेवारो भन्नुभएछ अरे धन्यवाद है अनि चट्टसँगले यता इलामतिर चाहिँ हाम्रा छेत्री बाहुन दाजुभाइहरूको बाहुल्य धेर छ त्यहाँनिर आउनुभएको छ अरे उहाँले कसरी गाउनु भएको छ मायाको बारीमा हनाए प्रीतिको फुल सङ्गाली राखौला दसैँमा होला कुसुमे रुमाल हरे हरे नारायण पनि भन्यो सर चट्ट यता तराईतिर आउँदाखेरि उहाँहरूले गाउनु भएछ अरे हाम्रो मधेसी दाजुभाइहरूले मधेसी क्षेत्रका दाजुभाइहरूले कसरी गाउनु भएको छ यो गीतलाई माया के बारिया में पुरै त्यो उहिलेको रेडियोको ब्याट्री डाउन भयो जस्तो नि माया के बारिया में पृथ्वी के फूल सङ्गाली राखेछ र कुसुमे रुमाल यसरी गएको छैन तर हामी जस्तो जात धर्म जस्तो वेशभूषाका जस्तो रञ्जनका भए पनि हामी सबै चार जात 36 वर्ण फुलबारी भएर बसेका छौँ हामी एक भएर बसेका छौँ हामी नेपाली एक भएकोमा गर्व गर्नुपर्छ हामी छुट्टिनु हुँदैन हामी खण्डन खण्डन हुनु हुँदैन हामी एक हुनुपर्छ हो कि होइन अब एउटा कुरा एउटा मात्रै भनेर जान्छु तपाईँहरू सामु समय एकदमै कम्ती छ धेरै कार्यक्रम छ हाम्रो एकजना पत्रकारले डाक्टर बाबुराम भट्टराईको इन्टरभ्यू लिनुभएको छ डाक्टर बाबुराम भट्टराई राजनीतिक कर्मी पनि हो साथ साथमा अहिले किसान पनि हुनुहुन्छ उहाँले चाहिँ एउटा बाख्रा पालन गर्नु भएको छ कतिवटा बाख्रा पाल्नु भएको छ दुईवटा बाख्रा पाल्नु भएको छ अनि चट्टसँगले हाम्रो पत्रकार मित्र जानुभयो आदरणीय द श्रोताहरू आज हामी हाम्रा डाक्टर बाबुराम भट्टराईसँग हामी किसान हुनुहुन्छ उहाँको बारेमा छलफल गर्छौँ उहाँको बारेमा इन्टरभ्यू लिन्छौँ उहाँको इन्टरभ्यू लिन गइरहेको छौँ भनेर अब आफ्नै तरिकाबाट चट्टसँगले प्रोग्राम उद्घोषक दाईले चट्टसँगले भन्नु पऱ्यो क्या दाई म रेस्पेक्ट गर्छु नि त अनि चट्टसँगले प्रोग्राममा चाहिँ चट्ट बोलाएर चाहिँ इन्टरभ्यू लिनुभएको छ अरे अनि सोधेछन् अरे नेताजी तपाईँलाई कार्यक्रममा स्वागत छ अनि तपाईँले यो कृषि क्षेत्र अँगाल्नु भएको छ के पालन गर्नुभएको छ भनेर सर के पालन गर्नुभएको छ भन्दाखेरि चाहिँ बाबुराम भट्टराईको स्टाइल तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि वास्तवमा भन्यो भनेदेखि मैले दुईवटा बोका पालेको छु भन्ने हामीलाई लाग्यो के पाल्नु भएको छ एउटा कालो बोका र एउटा सेतो बोका भन्ने हामीलाई लाइरहे ए अनि तपाईँले के खुवाउने गर्नुभएको छ कुन चाहिँ कालोलाई कि सेतोलाई कालोलाई कालो बोकालाई घाँस खुवाउने गरेका छु अनि सेतोलाई सेतोलाई पनि घाँसै खुवाउने गरेका छु फेरि अर्को प्रश्न
अनि नेताज्यू कहाँ राख्ने गर्नु भएको छ यी बोकाहरूलाई? कुन चाहिँ कालोलाई कि सेतोलाई? कालोलाई? कालोलाई मैले खोरमा राख्ने गरेको छु भन्ने हामीले ल्याइरहेँ, अनि सेतोलाई? सेतोलाई पनि खोरमै राख्ने गरेको छु। अर्को प्रश्न, अनि तपाईँले बोकालाई चाहिँ कसरी सफा गरिदिनुहुन्छ, के गरेर हेरचाह गर्नुहुन्छ बोकालाई? मैले कुन कालो बोका कि सेतो बोका? कालो बोकालाई, कालो बोकालाई मैले सफा गर्न चाहिँ सफा पानीले नै सफा गर्ने गरेको छु भन्ने हामीले लगाएर, अनि सेतोलाई? त्यसलाई पनि सफै पानीले सफा गरेको छु भन्ने हामीले लगाएर। कस्तो वाइया त्यहाँ तपाईँ नेता, ठ्याक तरिका एउटै काम हुँदो रहेछ, किन अनि कालो र सेतो भनिरहेको नि? किनभने कालो बोको मेरो हो नि त, अनि सेतो बोका? सेतो बोका पनि मेरै हो भन्ने हामीले लगाइरहेको छ। हस् त, धन्यवाद, कस्तो भयो, रमाइलो भयो होला है।